उहाँले मिठो गाउनुहुन्छ मिठो गाउनुहुन्छ अब ब्याक टु ब्याक त होइन तर ढिला ढिला त आएकै छ एकदम राम्रो लागेको छ जे होस् आफूले काम गर्न पाए आफ्नो काम राम्रो भइरहेछ भन्दाखेरि कसलाई खुसी लाग्दैन सबैलाई खुसी लाग्छ टोन होइन उताको डडेलधुराको अनि त्यसपछि उहाँको सिम्प्लिसिटी एकदमै मलाई मनपर्ने होइन र उहाँ खेल्ने भनेपछि म एक्साइटमेन्ट पनि भएको थिएँ होइन सुटभन्दा अगाडि त भेट भएको थिएन हाम्रो ठ्याक्कै सुटिङकै दिन भेट भएको थियो उहाँले भन्नुभएको थियो यसरी यसरी म तपाईँको टिकट हेरिराख्थेँ भनेर भन्दा मैले तपाईँको बारेमा पनि मैले धेरै तारिफ सुनिराख्छु भनेको थिएँ मैले तपाईँलाई एक्चुली म योभन्दा सरी म के नरिसाउनु होला योभन्दा अगाडि चाहिँ म हजुरलाई चिन्दैन थिएँ किन मैले सुने होला तर मैले हजुरलाई चिनेको थिइनँ भनेको थिएँ हजुर दुःख चाहिँ नमान्नु होला भनेको थिएँ उहाँले टिकटक बनाउनु भएको छ तर अनि तर कस्तो हुन्छ भने अब कहिलेकाहीँ हुन्छ नि गीत सुनिन्छ तर गायकलाई प्रत्यक्ष रूपमा चिन्दैन त हामी किनभने हामी पर्दा पछाडि काम गर्छौँ नि त हिमालजीको सङ्गतमा आएर गीत गाउन चाहिँ थाल्नुभयो कि भएन उहाँको अगाडि मैले गीत गाएँ भने त मेरो फुल्ली बेजत हुन्छ त्योभन्दा त म सिकेको छैन आज हामीसँग हुनुहुन्छ बहुचर्चित गायक हिमाल सागरजी र उहाँसँगै हुनुहुन्छ उहाँको गीतमा अहिले मोडलिङ गर्नुभयो कि एकदमै भाइरल टिकटकर र अहिले कि मोडल हुनुहुन्छ पबीजी आउनुहोस् उहाँसँग उहाँको अहिले भर्खरै रिलिज भएको गीत त नभनौँ एक हप्ता अगाडि रिलिज भएको गीत आहा कति राम्रीको बारेमा केही कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ दुवैजना नमस्ते आराम हुनुहुन्छ एकदम तपाईँ एकदमै आराम भर्खरै तपाईँको गीत एक हप्ता अगाडि सार्वजनिक भएको छ कस्तो रेस्पोन्स आइरहेको छ आहा कति राम्रीको लागि आहा कति राम्री एक्चुली यो चाहिँ नि मेलोडियस एकदमै रोमान्टिक सङ्ग हो होइन यसमा हेमन्त शिशिरजीको चाहिँ कम्पोज र लिरिक्स उहाँकै हो र मैले मेल भोकल छ मेरो भने फिमेलमा चाहिँ अनु चौधरी उहाँले साथ दिनुभएको छ मलाई र यो चाहिँ पशुपति म्युजिकबाट आएको हो र यसको भिडियो निर्देशन चाहिँ युवराज यु वाइबा होइन उहाँको नाम उहाँले गर्नुभएको छ र यसमा चाहिँ मैले र हाम्रो मिस पबिजीले एक्ट गरेको छौँ होइन र छोटो समयमा सात दिन जस्तो भयो आज र राम्रो रेस्पोन्स पाएको छौँ हामीले राम्रो भ्युज पनि गएको छ र धेरै राम्रो कमेन्ट्सहरू आएको छ र हिट हुने तर्खरमा छ टिकटकमा पनि त्यस्तै राम्रो छाइरहेछ भनौँ न तपाईँले गाएको लगभग गीतहरू चाहिँ टिकटकमा एकदमै भाइरल हुन्छ यसको कारण चाहिँ के होला उहाँले मिठो गाउनुहुन्छ मिठो गाउनुहुन्छ सायद कस्तो भने कहिलेकाहीँ कस्तो हुन्छ भने फ्लेभर मनपर्छ मान्छेलाई होइन अनि यो शब्द पनि टची छ होइन यो गीतको आहा कति राम्रीको होइन अब त्योभन्दा पहिला एउटामा आएको सबै चलाएको थियो त्यस्तै यसको पनि राम्रो भइरहेको छ क्या एकदमै छोटो समयमै 7-8 हजारले टिकटक मनाइसक्नु भएको छ नि त त्यो भएको कारणले गर्दाखेरि दिन प्रतिदिन टिकटकको पनि बढ्दो छ क्रेज होइन युट्युबमा पनि राम्रो भ्युज युट्युबमा पनि होइन युट्युबमा गइसके पछाडि युट्युबमा पनि एकदमै राम्रो भ्युज पहिल्यै युट्युबमा धेरै राम्रो टिकटकमा आउनुभन्दा पहिला युट्युबमा नि राम्रो भ्युज गएको थियो सो मैले चाहिँ पबिजीसँग एउटा क्वेसन गर्न चाहिहालेँ ब्याक टु ब्याक म्युजिक भिडियोजहरू आइरहेको छ अब एकैचोटि सफलता पाउनु भएको छ कस्तो लागिरहेको छ अब ब्याक टु ब्याक त होइन तर ढिला ढिला त आएकै छ एकदम राम्रो लागेको छ जे होस् आफूले काम गर्न पाए आफ्नो काम राम्रो भइरहेछ भन्दाखेरि कसलाई खुसी लाग्दैन सबैलाई खुसी लाग्छ जस राम्रो लाग्छ अब अहिले हेरिरहने हो भने तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ टिकटकमा तपाईँको बोलीको कारणले चाहिँ चिन्नु भएको थियो होइन अब त्यो बोलीलाई कतिको निरन्तरता दिनुहुन्छ अब त्यो टोनमा आएको सुदूरपश्चिमकै गीतहरूबाट आयो भने चाहिँ तपाईँ गर्ने कि नगर्ने भनेर नि दर्शकहरू जान्न चाहनुहुन्छ के छ त्यो बारेमा चाहिँ हो र मैले योभन्दा पहिला पनि हाम्रो सुदूरपश्चिमको देउडा गीतमा गरेको छु र अझै आगामी दिनहरूमा पनि गर्ने छ कुरा भइरहेछ देउडा गीतमा गर्ने भनेर गर्ने अभियसली अब यो जोडी चाहिँ कहाँबाट कसरी जुड्यो के भयो कस्तो भयो हाम्रो चन्द्रमणि सरले जोडाइदिनु भएको होइन एक्चुलीमा उहाँले नै सुरु गर्नुभएको थियो यो के अरे यसरी यसरी यो गीत यो सङ छ यो गीत छ यसरी यसलाई हामीले मैले सुने फर्स्ट उहाँसँग त मेरो भेट नै भएको थिएन अनि मैले सुने अनि सुनिसकेपछि एकदम मतलब धेरै राम्रो सङ छ भने मैले फेरि गर्नुपर्छ जसरी भए पनि भने मैले पछि उहाँसँग कुरा भयो म आफै खेल्ने भन्ने हिमाल सर आफै खेल्ने भन्ने भयो पछि त्यहीँबाट जुरेर त्यसपछि हामीले अर्को पनि गऱ्यौँ है दुइटा म्युजिक गायकबाट नायक बन्न चाहिँ किन मन लाग्यो सरलाई फेरि होइन मैले बाई द वे मैले मेरो पहिला गीतहरूमा मेरो मनमा आगो लाग्नेदेखि लिएर सब प्रायः गीतमा तिन ढिके फुली लिएर आएछ जस्तो हिटिट गीतहरूमा त म आफै गरेको थिएँ होइन बिचमा मैले त्यो कसलाई थाहा छैन एउटामा आएँ अलिकति फास्ट गीतमा चाहिँ मलाई एकदम नाच्न चाहिँ धेरै आउँदैन होइन तर मेलोडी गीतमा चाहिँ मलाई एकदमै रोमान्टिक गीतमा चाहिँ आफैलाई गरौँ जस्तो लागेर यो गीत स्पेसली मलाई एकदम मन परेको गीत हो स्टुडियोमा रेकर्डिङ गर्दै मलाई एकदम मन परेको थियो होइन र मैले अनि उहाँहरूले मलाई कुरा पनि गर्नुभएको थियो बाई द वे
तपाईले नै गर्दिनुस् नि हिमालजी सिंगरले खेलेको अझ राम्रो तपाईको सबै गुड लुकिङ सबै राम्रो छ भन्ने कुरा गर्नु हो उहाँले हैन म आफै खेल्थे पनि र मलाई एक्टिङको सोख पनि थियो सो त्यो भएकोले गर्दाखेरि यसमा गर्दा चाहिँ राम्रै हुन्छ भन्ने लागेर यो पनि गरेको अनि त्यसपछि यो भन्दा अगाडि अहिले भेटेरै भन्नु छ पूजा शर्मा जी र मेरो त्यो पनि गीत राम्रो भइरहेछ र आहाको तिर हामी अनएक्सपेक्टेड राम्रो भइरहेछ धेरैले मन पराइदिनु भएको छ र पबी जी र मेरो यो जोडीलाई पनि मन पराइदिनु भएको छ भन्नु न कमेन्ट योभन्दा अगाडि चाहिँ उहाँसँग तपाईँले उहाँलाई र उहाँले तपाईँलाई चाहिँ भिड्नु भएको कुराकानी भएको सुन्नु भएको थियो कि थिएन कस्तो थियो फर्स्ट इम्प्रेसन थिएन थिएन मैले यस्तो पबीजीको मैले टिकटकहरू हेरिरहन्थेँ होइन उहाँको सबै कुराहरू त्यो हुन्छ नि एउटा मासुम्य त्यो एउटा हुन्छ नि उहाँको एक किसिमको त्यो टोन होइन उताको डडेलधुराको अनि त्यसपछि उहाँको सिम्प्लिसिटी एकदमै मलाई मनपर्ने होइन र उहाँ खेल्ने भनेपछि म एक्साइटमेन्ट पनि भएको थिएँ होइन किनकि उहाँसँग गर्ने भनेपछि किनभने होइन उहाँले मलाई सुटमा पनि सुटिङमा पनि तारिफ गर्नु किनकि सुटभन्दा अगाडि त भेट भएको थिएन हाम्रो ठ्याक्कै सुटिङकै दिन भेट भएको थियो उहाँले भन्नुभएको थियो यसरी यसरी म तपाईँको टिकट हेरिरहेको थिएँ भनेर भन्दा मैले तपाईँको बारेमा पनि मैले धेरै तारिफ सुनिरहेको छु भनेको थिएँ मैले ए हो र माया मात्रै सुनेको थिएँ त्योभन्दा अरू सुनेको थिएन मैले भने होइन सुटिङमा मैले भनेको थिएँ तपाईँलाई एक्चुली म योभन्दा सरी म के नरिसाउनु होला योभन्दा अगाडि चाहिँ म हजुरलाई चिन्दैन थिएँ किन अब मैले सुने होला तर मैले हजुरलाई चिनेको थिएन भनेको थिएँ हजुर दुःख चाहिँ नमान्नु होला भनेको थिएँ मैले चिनिसकेँ जब हाम्रो भेट भइसक्यो चिनिसकेँ होइन त्यसपछि चाहिँ मैले उहाँलाई उहाँको नाम सर्च गरेँ युट्युबमा अनि त्यसपछि मैले गीत त सबै सुनेको रहेछु होइन तर मान्छे चाहिँ नचिने मलाई गीतहरू बनाइराख्नु भएको छ मैले पनि टिकटक हेरेको थिएँ उहाँको कुनै कुनै हेर्दाखेरि मेरो चाहिँ एउटा माया मात्रै होइन अर्को ए माया सँगै कहिले हो घर बसाउने यो गीतहरूमा पनि उहाँले टिकटक बनाउनु भएको छ होइन अनि तर कस्तो हुन्छ भने अब कहिलेकाहीँ हुन्छ नि गीत सुनिन्छ तर गायकलाई प्रत्यक्ष रूपमा चिन्दैन त हामी किनभने हामी पर्दा पछाडि काम गर्छौँ नि त अब अहिले चाहिँ म आफै खेल्दैछु त्यो भएको कारणले गर्दाखेरि अब फेरि हिमाल सागरले आफ्नो भिडियोमा आफै खेल्दैछ भन्ने कुराहरू आएको छ होइन त्यसले फाइदा पनि गर्छ र आफ्नो गीतमा चाहिँ मलाई आफै खेल्नु गर्न मन लागेको भएर तर विशेष गरी यो गीतमा चाहिँ मलाई आफै गर्न मन लागेको अनि उहाँ हुनुहुन्छ भनेपछि म अझ खुसी लाग्यो किनभने उहाँको र मेरो जोडीलाई मन पराइदिनु भएको छ नि त किनभने हाम्रो त्यो लुक्स वाइजदेखि लिएर हाइटदेखि लिएर सबै कुराहरूलाई यो गीतमा चाहिँ धेरै तारिफ पाएको छु मैले त्यसपछि हामीले अर्को पनि गीत गऱ्यौँ उहाँसँग यो दुनियाँ के दुनियाँ यो भ्यालेन्टाइन स्पेसल आउँदैछ गिफ्ट आउँदैछ मैले सोध्दै थिएँ क्या अब धेरै जसो सर्जकहरूले चाहिँ भ्यालेन्टाइन्स डेलाई टार्गेट गरेर पनि केही प्रस्तुतिहरू दिने निर्णय गर्दै हुनुहुन्छ सुनाउँदै हुनुहुन्छ भनेर अब तपाईँको चाहिँ केही विशेष छ कि छैन भनेर जोड्न खोज्दै थिएँ हाम्रो भ्यालेन्टाइन डे विशेष छ हाम्रो भ्यालेन्टाइन स्पेसल एउटा चाहिँ गिफ्ट हामीले पस्काउँदैछु मार्केटमा होइन पबीजीले नि मलाई साथ दिनुभएको छ मैले र कसले गा सरी मैले र अनु चौधरीले नि गाएको छु होइन एकदमै रोमान्टिक गीत छ एकदमै मिठो गीत छ मलाई पनि त्यो गीत एकदमै राम्रो लाग्यो राम्रो लागेको छ तर दर्शक श्रोताले पनि मन पराइदिनु हुन्छ भन्ने आशा छ होइन रिलिज भएपछि तर उहाँले मैले नै गराएको छु त्यसमा पनि त्यो पनि एकदमै राम्रो गीत छ राम्रो भएको छ काम हेरौँ भनेपछि एकचोटि जोसँग गर्दाखेरि काम फाप्छ उसँग चाहिँ गरिरहनु मन लाग्छ होइन त्यो चाहिँ रिलिज भएको थिएन त्यसपछि मतलब योभन्दा अगाडि गर्ने भन्ने थियो त्यो चाहिँ तर अब त्यस्तै टाइमिङ अनुसार एउटा अगाडि एउटा पछाडि भइहाल्छ तर जे होस् सँगै दुइटा काम सँगै भयो राम्रो खुसी लाग्यो तपाईँले चाहिँ अब यति धेरै समय पछाडि नेपाली म्युजिक इन्डस्ट्रीमा फेरि आएर फेरि यस्तो राम्रो गीतहरू पस्किँदै हुनुहुन्छ दर्शकहरूले एकदमै रुचाइरहनु भएको छ दर्शकको टेस्टहरूलाई जुन अनुसार छ त्यही अनुसार चाहिँ तपाईँले पस्किँदै हुनुहुन्छ होइन अब आगामी दिनहरूमा तपाईँले पस्केका सामग्रीहरू दर्शकहरूले यत्तिकै मन पराइदिनुहुन्छ भनेर अब यतिको कुराले चाहिँ कतिको विश्वस्त हुनुहुन्छ म एकदम विश्वस्त छु किन भन्दाखेरि तपाईँसँग क्वालिटी छ भने चाहिँ नि तपाईँले अब 10 वर्षपछि गाए पनि केही फरक पर्दैन क्या तर तपाईँसँग क्वालिटी हुनु पऱ्यो क्या मलाई जहाँसम्म लाग्छ मेरो भोकल क्वालिटी लाई चाहिँ दर्शक श्रोताले मन पराइदिनु भयो नि त मैले बिचमा त गीत धेरै नै निकालेको थिएँ होइन योभन्दा अगाडि कसलाई थाहा छैन त्यही तर मेलोडी गीत जुन त्यो एउटामा आइसकेपछि त्यो गीतको चाहिँ शब्द सङ्गीत गायकी सबै कुराले हान्यो क्या होइन र दर्शक श्रोताले के भन्छ हिमाल सागर कमब्याक भन्नुहुन्छ कमब्याक होइन क्या मैले त्योभन्दा बिचमा ए हो र माया भन्दा अगाडि कसलाई थाहा छैन कसलाई थाहा छैन करोड क्लब छ त्यो पनि गीत चलेको हो र ए मायासँग कसलाई कसलाई घर बसाउने भन्ने गीत पनि एक करोड 30 लाख जस्तो भ्युज गएको छ त्योभन्दा पहिला काफलको दाना पलजी र आँचलजीले गरेको त्यो पनि 80 लाखले हेर्नु भएको छ तर यति हो कि झ्याप्प एकैचोटि दिमागमा नहानेको हुनसक्ला अनि ए हो र मायाले हान्यो होइन अनि अहिलेको जेनेरेसनलाई चाहिँ हिमाल सागर कमब्याक भन्ने लागेको हुनसक्छ तर मैले चाहिँ निरन्तरता
चाहिँ मैले नदिएको चाहिँ होइन, मेरो एडिट गीतहरू छन् नि त, तर अब यो गीतले चाहिँ अझ मलाई धेरै जाने इँटा थप्ने काम गऱ्यो भनौँ न, अरू गीतले दुई तिनवटा थप्दैन, एकैचोटि 50 थप्दियो भनौँ न, आ कति राम्री भन्ने गीत अहिले यो पनि अब भनौँ न भाइरलै भइरहेछ। तर म गीतलाई भाइरल भन्न चाहिँ रुचाउँदिनँ, किन भन्नु चाहिँ गीत आफैमा राम्रो हुन्छ, गीत चाहिँ हिट हुन्छ क्या, ब्लकबस्टर हुन्छ क्या। भाइरल चाहिँ मेरो गीत मैले गाउँदै गर्दा कुनै कन्सर्टमा कुनै एकजना हजुरआमाले राम्रो एक्ट गरिदिनु त्यो कसैले हालिदियो भने त्यो भाइरल हुने हो क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले राम्रो काम गरेका छौँ, आ कति राम्री हेरिदिनु होला होइन। पबिजी र मेरो जोडीलाई पनि मन पराइदिनु भएको छ होइन, र त्यही जोडीको फेरि सेकेन्ड अर्को प्रोजेक्ट आउँदैछ हाम्रो, यो दुनियाँ के दुनियाँ तिमी बिना मलाई, भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई भन्ने गीतको बोल छ, साह्रै नै राम्रो छ, लिरिक्स छ, कम्पोज पनि त्यस्तै छ, अनुजीर मैले गाएको छु, आई थिङ्क मलाई जसमा लाग्छ राम्रो हुन्छ जस्तो लाग्छ। मैले चाहिँ पबिजीलाई एउटा क्वेसन सोध्न चाहिहालेँ, अब टिकटकबाट चिनिनु भयो तपाईँ, दर्शकले यति धेरै माया दिनुभयो, तपाईँले जुन रूपमा सफलता पाउनु भएको छ त्यो रूपमा आलोचना पनि खेप्नु परिरहेको छ, अब जति एक्सपोजर पायो त्यति राम्रो नराम्रो दुवै कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ, तपाईँले चाहिँ कसरी एक्सेप्ट गरिरहनु भएको छ? अब यो इन्डस्ट्रीमा तपाईँ पाइला टेक्दै हुनुहुन्छ, कस्तो हुन्छ मेरो जर्नी यो इन्डस्ट्रीमा, कस्तो होला मेरो यात्रा भनेर चाहिँ सोच्नु भएको छ तपाईँले? म चाहिँ कस्तो छु भन्दाखेरि धेरै नसोच्ने कुनै पनि कुरालाई, किन सोच्नु पऱ्यो, जुन अहिले यहाँ छु यहीँनिर छु यहीँनिर खुसी बस्नुपर्छ, यहीँनिर चलिरहेको छ होइन, अब भोलि म सुटिङमा हुन्छु, सुटिङको कामलाई आफ्नो कामलाई काम आफ्नो कामलाई विशेषता दिन्छु, अनि त्यो आल्तु फाल्तु अब कमेन्टहरू त त्यस्तो आलोचनाहरू आइरहेको हुन्छन्, त्यो त सब सबैलाई आउँछन्, तर मलाई चाहिँ अलिक धेरै आइरहेको छ अहिले चाहिँ होइन, र जे होस् मलाई त्यस्तो त्यो कुरामा चाहिँ धेरै सोच्दिनँ, जस चलिरहोस्, उहाँले एकचोटि बोलियो मैले सुन्ने हो सकिन्छ भन्ने खालको हुन्छ जस्तै। अब हिमालजीको सङ्गतमा आएर गीत गाउन चाहिँ थाल्नुभयो कि भएन? उहाँको अगाडि मैले गीत गाएँ भने त मेरो फुल्ली बेजत हुन्छ, त्योभन्दा त म सिकेको छैन, किनकि मलाई एउटा सिङ्गरको अगाडि हुँदैन। तर झन् र भोइस मनपर्छ भन्नुहुन्छ नि सिङ्गरहरूले, चाहिँ तपाईँको लागि चाहिँ के लाग्छ? होइन, कहिले काहीँ त्यस्तो र भोइस पनि एकदम राम्रो लाग्छ, उहाँले गाउनुहुन्छ, म सुटिङको दौरानमा मलाई एक दुईवटा गीत गाएर सुनाउनु भएको थियो होइन, अनेस्टली गाउनु भएको छ। अब कुन गीत गाएको थियो भन्नु त के अरे, त्यो एउटा गीत के अरे सागर पानी तर्छु चाहिँ लाग्छ त मलाई, गाएको सुने होइन, प्रमोसन गरे होइन, म भन्दैछु होइन, त्यो गीत पनि अनि अर्को के गीत तिमीलाई कुनै पल के भन भेटौँ भन्ने त्यो गीत पनि, अनि त्यसपछि अरू एउटा हिन्दी गीत छ, तू नजुम नजुम स मेरे होटो पे ठहर जा, मैं खाब खाब सा तेरी आँखोमै जागौँ रे भन्ने गीत गाउनु भएको थियो, तर राम्रो छ उहाँको होइन। अब यस्तो प्रोफेसनल र अनप्रोफेसनल भन्ने कुरा हुन सक्ला, तर कस्तो भने उहाँले गीत गाएको मैले सुनेको छु होइन, अब उहाँको जुन विधा छ त्यस उहाँको जुन विधा छ त्यो विधामा उहाँ ठिक हुनु होला होइन, तर त्यसको अलावा पनि त मान्छेलाई अरू पनि त इन्ट्रेस्ट लाग्छ नि त, जस्तो मलाई पनि टिकटक बनाउनु मन लाग्छ, त म टिकटकर त होइन, उहाँले होइन उहाँले भिडियो खेल्नुहुन्छ, म त नै अब अर्को नेक्स्टमा म मात्र गाउने भए स्योर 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 होइन, म त रेडी छु, रेडी छु, डडेलधुरातिर सुटिङ गर्नुपर्छ राम्रो लोकेसनमा, तपाईँ डडेलधुरा जाँदै हुनुहुन्छ सुनेको थिएँ मैले, प्रोग्रामको लागि इच्छा गर्थे। सो अब जाँदा जाँदै चाहिँ उहाँले तपाईँको पहिलो गीत सुन्नु भएको छैन, हाम्रो दर्शकहरूले पनि बिर्सिनु भयो होला, या नयाँ जेनेरेसनको हामी जस्तो जो हुनुहुन्छ यङ्स्टर्सहरू उहाँहरूलाई पनि याद छैन होला, तपाईँको फर्स्ट गाना चाहिँ हाम्रो दर्शकहरूलाई उहाँलाई र मलाई पनि सुनाइदिनुहोस्। मैले फर्स्ट अफ अल त म फर्स्ट गाना त म सुनाउँछु नि होइन, आज यो आहा कति राम्री एकदमै राम्रो भइरहेको छ, आहा कति राम्री पनि दुई लाइनमा गाएर सुनाउन चाहन्छु होइन, न मैले लेखे न उनले लेखिन् खोइ कसले लेख्यो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा, यो चाहिँ मेरो फर्स्ट भयो होइन, मलाई चिनाएको गीत, धेरै एल्बम बिक्री भएको थियो त्यो बेलामा, म पनि सानै थिएँ क्या, 18 19 मेरो निकालेर त्यो बेलामा दाढी पलाउँदैन थियो, अहिले म 32-33 भयो होला होइन, म ढाड्थिनँ, तर मलाई तपाईँको गीत म सानोमा सुनेको नि भन्नुहुन्छ, म पनि सानै बच्चामै निकालेको नि त, उहाँहरू 7-8 पढ्दाखेरि म यसरी दिने बेला भएको थियो होला सायद। हो फुल भनौँ कि तिमीलाई, जुन भनु म तिमीलाई, के भनु हीरा मोती, सुन भनु म तिमीलाई, भगवानले कसम शिवको जादु चलाएछन्, आहा कति राम्री
फुर्सदमै बनाछन् आहा कति राम्री फुर्सदमै बनाछन् राम्रो गाउनुहुन्छ थ्याङ्क यू तपाईँलाई हामी काठमाडौँ लान सक्छौँ काठमाडौँ लाँदा ट्याक्सी भाडा चाहिँ मलाई दिनुहोला है उत्रिपछि एयरपोर्टबाट ट्याक्सी होइन बसमा लाने हामी लाने हुन्छ टुरिस्ट बस पनि राम्रै लाग्छ मलाई बजेट कम छ हाम्रो थ्याङ्क यू अब अहिलेसम्म दुवैजनाले रमाइलो हुन्छ त्यही गाना सुन्दै सागर पनि तर्सुँदै लाग्छ उहाँलाई गाना सुन्दै नाइट बसमा ट्राभल गर्नुपर्छ सो अब अहिले चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ अब अहिलेसम्म दर्शकले जति माया जति साथ हिमाल सागरजी र मिस पबीलाई दिनुभएको छ यो माया यो साथ अझै निरन्तर बढ्नेछ होइन अब गीतको लागि एकदमै धेरै बधाई यो समयको लागि पनि धन्यवाद धेरै धेरै धन्यवाद मेरो इन्ट्रो नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु